नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। परीक्षण कालका लागि भन्दै जेठ 1 गतेदेखि लागू भएको हप्तामा 2 दिन बिदा दिने निर्णय, असार 1 गतेबाट हटाउने सरकारको निर्णय, अब शनिबार मात्र बिदा हुने, हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय बदल गर्न माग गर्दै सर्वोच्चमा रिट। आउँदो प्रतिनिधि सभा र प्रदेशसभा चुनावलाई लक्षित गरी मतदाता नामावली संकलन फेरि सुरु हुँदै असार 1 गतेदेखि 18 वर्ष उमेर पुगेका तर मतदाता नामावलीमा नाम नभएकाले आफू बसेकै जिल्लाबाट नामावली दर्ता गर्न सक्ने त्रुटि भए सच्याइने। एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गर्न पठाएको प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा अस्वीकार, राम्रो सन्देश नजाने र बजेट पास नभइसकेको अवस्थामा मन्त्री परिवर्तन गर्न नहुने देउवाको अडानपछि मन्त्री परिवर्तन नहुने, समाजवादीमा बढ्यो विवाद। पूर्व सहमति अनुरूप नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई, आफ्नो पार्टीको तर्फबाट कसलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीले नै निर्णय गर्ने भन्दै धरतीका अरू कुनै तागतले गर्न नसक्ने तर्क। कांग्रेसभित्र पनि नयाँ अनुहारलाई मन्त्री बनाउनका लागि मागहरू आइरहेको कांग्रेस महामन्त्री गगन थापाको भनाई, पार्टीका तर्फबाट मन्त्री परिषदमा हेरफेरको निर्णय प्रधानमन्त्री तथा पार्टीको सभापतिको चाहनामा भर पर्ने उल्लेख। नेताहरूले आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउने चलन सुरु भएको माओवादी सांसद राम कार्कीको टिप्पणी, सम्बन्धित विषयको ज्ञान नभएको मान्छेलाई मन्त्री बनाउने परिपाटी भएको र मन्त्री बन्न खास योग्यताको जरुरी नपरेको प्रति असन्तुष्टि। मन्त्री परिषद हेरफेर गर्नु जरुरी नभएको जसपा सांसद डाक्टर सुरेन्द्र कुमार यादवको तर्क, पार्टीबाट नयाँ नेताहरूलाई मन्त्री बनाउनु पर्ने प्रदीप यादवको धारणा, विगतमा भएको सहमति कार्यान्वयन हुनुपर्ने उल्लेख। मन्त्री परिषद हेरफेर गरिनु गठबन्धनले चलाइरहेको धन्दाको एउटा श्रृङ्खला भएको र पालो पुर्याउनकै लागि मन्त्री परिषद हेरफेर हुन लागेको एमालेको टिप्पणी, सरकार रहे पनि हेरफेर भए पनि जनताले केही नपाउने लोकसभा सांसद राजेन्द्र महतोको तर्क। क्षेत्रीय समस्या समाधान र आर्थिक साझेदारी वृद्धि गर्न बिमस्टेक सदस्य राष्ट्रबीच एकता र सहकार्य जरुरी पर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, गरिबी, बेरोजगारी र जलवायु परिवर्तन सम्बन्धी बढ्दो समस्या समाधानका लागि संयुक्त पहल गर्नुपर्ने धारणा। मन्त्रीमण्डल हेरफेरको तयारी भएपछि जसपामा मन्त्री माग गर्दै विवाद सुरु, पार्टीभित्र मन्त्री हेरफेर गर्ने तयारीका बीच आकांक्षीहरू बढ्दै गर्दा आधा दर्जन नेता तथा सांसदहरूद्वारा छुट्टै भेला आयोजना। सरकारले जबरजस्ती दण्ड जरिवानाको डर देखाएर नागरिकलाई इम्पोस्ट नम्बर प्लेट जडान गर्न बाध्य बनाइरहेको कांग्रेस नेता गगन थापाको टिप्पणी, बागमती र गण्डकी प्रदेशका गाडीमा इम्पोस्ट नम्बर जडान नगरी साउन 1 गतेदेखि कारबाही गर्ने सूचनाप्रति थापाको विरोध। तयारी बिना गाडीमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य गर्न खोजेको भन्दै सरकारको आलोचना, अनलाइन मार्फत निवेदन दिन सकिने, 2 पाङ्ग्रेलाई 2600, 3 पाङ्ग्रेलाई 2900, साना गाडीलाई 3200 र ठूला गाडीलाई 3600 रुपैयाँ लाग्ने। पार्टीभित्र बढेको विवादबारे संस्थागत रूपमै समीक्षा गर्नुपर्ने एमाले नेता डाक्टर भीम रावलको भनाई, नेता घनश्याम भुसालप्रतिको कारबाही प्रकरण प्रति संकेत गर्दै उल्टो बाटो हिँड्दा पराजय भोग्नुपर्ने भन्दै दिए चेतावनी। सरकारले बलात्कार तथा यौन जन्य हिंसाको घटनामा उजुरी गर्ने हदम्याद तत्काल नहटाउने, एउटा घटनालाई लिएर हदम्याद सम्बन्धी सार्वजनिक बहस सुरु हुने बित्तिकै पुनर्विचार गर्न नसकिने कानून मन्त्री गोविन्द बन्दीको जवाफ, प्रतिनिधि सभाबाट यौन हिंसा विरुद्धको विधेयक सर्वसम्मतिले पारित। संसदमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि सैद्धान्तिक छलफल, यौन हिंसा रोक्न कडा कानून बनाउनु पर्नेमा केही सांसदहरूको जोड, पीडितले उजुरी गर्ने हदम्याद हटाउन र पीडितको संरक्षण गर्न माग। बलात्कार मुद्दामा हदम्याद राखिएन भने मुद्दाको चाङ लाग्ने एमाले सांसद गंगा चौधरीको धारणा, दुरुपयोग हुन सक्ने भन्दै समग्र अवस्थालाई हेरेर कानून निर्माण गर्नुपर्नेमा जोड, कानून कठोर बनाए पनि कार्यान्वयन फितलो भए समस्या उत्पन्न हुने तर्क। काठमाडौँ महानगरमा सार्वजनिक शौचालय पहिचानका छुट्टै संकेत चिन्ह तयार, नीलो पृष्ठभूमिको संकेत चिन्ह अब होटल तथा रेस्टुरेन्टहरूले स्वैच्छिक रूपमा आफ्नो शौचालयमा राखेर सार्वजनिक रूपमा खुला गर्न सक्ने। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम मंगलबार प्रदेश सभामा पेश गर्ने, कार्यान्वयनमुखी योजना मात्रै बजेटमा समावेश गर्ने र बजेट विगत भन्दा केही घटेर आउने आर्थिक मामिला मन्त्री बिन्दमान विष्टको भनाई। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा आफ्ना योजनाहरू समेट्न लुम्बिनी प्रदेशका सांसदहरूको माग, परम्परावादी शैलीको बजेट नल्याउन, समयमा खर्च नहुँदा विकासका काम नहुने र बजेट हिनामिना हुने गरेको प्रति सचेत बन्न सुझाव। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम महत्वाकांक्षी भएको सत्ता पक्षकै सदस्यहरूको आरोप, ठोस योजना भन्दा पनि पुरानै ढर्रामा ल्याइएको कार्यक्रमले प्रदेशले गति लिन नसक्ने दाबी। गत वैशाख 30 गतेको स्थानीय निर्वाचन विवादित भएपछि बाजुराको बुढीगंगा नगरमा पुनः मतदान हुने, जेठभित्र निर्वाचन सम्पन्न गर्ने तयारी अनुसार सबै आवश्यक सामग्री बाजुरा पठाइसकिएको निर्वाचन आयोगको भनाई।
वीरगञ्जबाट 41 किलोमिटर टाढा भारतको रामगढवाको अर्केस्ट्रामा काम गर्ने 5 बालबालिका सहित 9 नेपाली महिलाको उद्धार। सञ्चालकहरूले विवाहको बहानामा शारीरिक शोषण, घर जान नदिने, गाएको र नाचेको पैसा दिने बहाना र कुटपिट गर्ने गरेको खुलासा। नवलपरासी पश्चिमको परासी बजार स्थित जिल्ला अदालत परिसरमा गोली चल्यो। अंश मुद्दामा विवाद हुँदा 32 वर्षीय हर्षराम यादवले आफ्नै काकी रोशनी यादवलाई लक्षित गरेर गोली हाने पनि गोली कसैलाई नलागेको प्रहरीको भनाई। नेपालमा आज 32 से बढीमा गरिएको परीक्षणमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि। 8 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 109 जना सक्रिय संक्रमित। तत्कालीन सशस्त्र द्वन्द्वको समयमा माडीको बादरमुडे खोलामा भएको बम विस्फोटको आज 17 वर्ष पूरा। घटना भएको झण्डै 2 दशक पुग्न लाग्दा समेत पीडितले अझै परिपूरण र औषधि उपचारको माग गर्दै हिँड्नुपर्ने बाध्यता कायमै। बाँकेमा फेसबुकबाट चिनजान र प्रेम सम्बन्ध भएको युवकको बर्थडे मनाउन गएकी 16 वर्षीय किशोरीमाथि 2 दिनसम्म लगातार सामूहिक बलात्कार। किशोरीकी प्रेमी 17 वर्षीय हेमराज थारू सहित अन्य 5 जना पक्राउ। काठमाडौँ जोरपाट स्थित सर्वनाम शिक्षालयका होस्टेल वार्डेन रामजी बस्नेत विरुद्ध दुर्व्यवहारको आरोप लगाउँदै 3 विद्यार्थीले दिए जाहेरी। प्रहरी सोधपुछपछि प्रिन्सिपल दुर्गानाथ शिवाकोटी र उनकी श्रीमती भने तारेखमा रिहा। फार्पिङको जंगलमा एक युवक र युवती मृत भेटिए। मृतकको शनाखत र मृत्युको कारण खुल्न बाँकी। घटनास्थल नजिकै औषधिको बट्टा पनि फेला। थप अनुसन्धान जारी। कपडामा फल्स बटम बनाएर दुबईबाट सुन ल्याउँदै गरेको अवस्थामा एक भारतीय सहित 7 जना पक्राउ। पक्राउ परेकाहरूको साथबाट 886 ग्राम सुन बरामद। दुबईमा भीम लाहुरे नामक व्यक्तिले काठमाडौँमा सुन पठाउन लगाएको खुलासा। लैनचौरमा प्रहरीले नै मिलेर व्यवसायको 35 लाख लुटपाट गरेको फेला। प्रहरी वृत्त माली गाउँका हवलदार शालिग्राम नेपाली पक्राउ। थप 2 जना प्रहरी अधिकारी फरार। 5 दिन म्याद लिएर अनुसन्धान जारी। कालीमाटीको एक घरमा ठूलो परिमाणमा हुण्डी र सटहीको काम भइरहेको सूचनाको आधारमा प्रहरीले छापा मार्दा बाराका जयकमल शाह र उनकी श्रीमती पक्राउ। खानतलासीबाट 17,66,000 नेपाली र 12 लाख भारतीय रुपैयाँ बरामद। मनसुन भित्रिएसँगै आज प्रदेश 1 मधेस र बागमती प्रदेशको मौसम सामान्यदेखि पूर्ण बदली हुँदा अन्य क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली। लमजुङ र सिन्धुलीमा सबैभन्दा धेरै वर्षा। आज पनि देशका धेरै ठाउँमा पानी पर्ने अनुमान। प्री मनसुनकै अवधिमा धेरै वर्षा र मनसुनमा पनि सरदर भन्दा धेरै पानी पर्ने अनुमान गरिएकाले यसपालि बाढी पहिरोको जोखिम धेरै। भिरालो जमिन र खोला नदी आसपासमा बस्नेलाई सतर्कता अपनाउन आग्रह। बाढी पूर्वानुमान महाशाखाले आजदेखि बाढीको सूचना दिने। सरकारले गाडी आयातमा गरिएको कडाईको असर राजस्वमा देखियो। आयात निर्यात कारोबारका हिसाबले सबैभन्दा ठूलो वीरगञ्ज भन्सार कार्यालयमा 10 महिनामा लक्ष्यको 30% कम 17 अर्ब 31 करोड अन्त शुल्क उठ्यो। वर्षायाम लागेसँगै नेपालबाट दैनिक 5 करोडसम्मको बिजुली भारतमा निर्यात हुन थाल्यो। सोमबार नेपालले भारतमा औसतमा प्रति युनिट 12 रुपैयाँ 84 पैसाका दरले 42,27,100 युनिट निर्यात गर्दै। म्याग्दीका खेतबारीका बाली तथा बगैँचाका फलफूलमा फौजी किराको प्रकोप देखिएपछि किसान चिन्तित। फलफूलमा औसा, केरामा खपटे, गवारो र मकै बालीमा फौजी किराको प्रकोप बढी। स्थानीयद्वारा सरकारसँग सहुलियत र सहयोगको माग। धानबारी लगाउने समय सुरु हुनै लाग्दा पनि रासायनिक मलको टुङ्गो नहुँदा बाँके लगायत देशभरिकै किसानहरू चिन्तित। धानको ब्याड राख्ने तर्खरमा रहेका किसानहरू 6 महिनादेखि मल नपाउँदा अन्योलमा। खाने तेलमा लगाइएको भन्सार महसुल छुट गरेर नागरिकलाई राहत दिन वनस्पति घिउ तेल उत्पादक संघको माग। चालु आर्थिक वर्षको वैशाखसम्म 87 अर्ब 60 करोडको तेल भारत निकासी। भारतले भन्सार महसुल शून्यमा झार्दा नेपालको निकासीमा कमी आउने उल्लेख। आज सुनको भाव प्रति तोला 200 रुपैयाँले बढेर 98,100 रुपैयाँ तोकियो। चाँदीको भाव प्रति तोला 15 रुपैयाँले बढेर 1290 रुपैयाँ निर्धारण। साताको पहिलो कारोबार हुने दिन सोमबार शेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। आज 12.92 अङ्कले घटेको बजार 2065.78 बिन्दुमा आएर रोकियो। आजै कुल 1 अर्ब 27 करोड 33,85,000 को शेयर किनबेच। सानु राजवंशीले 30 रनको अभिजित पारी खेलेपछि नेपालले आईसीसी अन्डर 19 T20 विश्वकप एसिया छनौट अन्तर्गत तेस्रो खेलमा भुटानलाई 4 विकेटले हरायो। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13.1 ओभरमा 6 विकेट गुमाएर भेटायो। युक्रेनलाई हराउँदै वेल्स 64 वर्षपछि विश्वकपमा छनौट। गैराती भएको प्लेअफको फाइनलमा वेल्ससँग युक्रेन 1-0 गोल अन्तरले पराजित। वेल्सले समूह बीमा रहेर विश्वकप खेल्ने। स्पेनिस टेनिस खेलाडी राफेल नाडाललाई 14औं पटक फ्रेन्च ओपन टेनिसको उपाधि। जितसँगै नाडाल 22औं पटक एकल ग्रान्ड स्ल्याम टेनिसको उपाधि जित्ने खेलाडी समेत बने। पश्चिमा देशहरूले युक्रेनलाई लामो दूरीका हतियार पठाए। रुसले युक्रेनमाथि थप आक्रमण गर्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी। रुसले युरोपेली देशहरूबाट पठाइएका ट्याङ्कहरूमा आक्रमण गरेको बताए पनि रुसले रेलवे मर्मत केन्द्रमा आक्रमण गरेको युक्रेनको दाबी।
बेलायतले युक्रेनमा 80 किलोमिटरको दूरीसम्म मार हान्ने M270 मल्टिपल रकेट लन्चर पठाउने, रसियामा अमेरिकी रकेट खसे पश्चिमी शहरहरू माटोमा भेटिने रुसको चेतावनी, युक्रेन युद्धबाट फाइदा उठाउन खोजेको टर्कीको सिरियामा आक्रमण गर्ने चेतावनी। भारतको उत्तराखण्डको उत्तरकाशीमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 25 जनाको मृत्यु, 3 जना गम्भीर घाइते, ज्यान गुमाएकाका परिवारलाई 2 लाख भारतीय रुपैयाँ र घाइतेहरूको उपचारका लागि 50,000 दिने भारत सरकारको घोषणा। भारतको केरला र महाराष्ट्रमा दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण फैलिँदै, आइतबार 4270 जनामा संक्रमण पुष्टि, चौथो लहर फैलिएको आशंकामा सावधानी अपनाउन र खोप लगाउन छुटेकालाई खोप लगाउन अपिल। भारतीय जनता पार्टीकी नेत्री नुपुर शर्माले पैगम्बर मोहम्मद र कुरानको नाम लिँदै अपमानजनक अभिव्यक्ति दिएको भन्दै कतार र कुवेतले जनाए विरोध, शर्मालाई पार्टी सदस्य समेत नरहने गरी निलम्बन, नेता नवीन कुमार जिन्दल पनि पार्टीबाट निष्कासित। नाइजेरियाको दक्षिण पश्चिमी ओन्डो राज्यको एक चर्चमा अज्ञात बन्दुकधारी समूहले आक्रमण गर्दा करिब 50 जना मानिस मारिए, 40 भन्दा बढी मानिस घाइते, मृतकको संख्या बढ्न सक्ने अनुमान। र बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो पार्टी नेतृत्वका लागि विश्वासको मत लिँदै आफ्नो दलका सांसदहरूको विश्वास गुमाए, प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने, मन्त्री परिषदका 22 जना सदस्य मध्ये 16 जना जोन्सनको पक्षमा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।